राज्य छ नेशनल क्याप्सको झण्डा उपलब्ध गराइदिनु म अनुरोध गर्न चाहे ए एन्टरसन मिटमा पाल्नु हुने सबैलाई हाम्रो खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत थोपा थोपा मिली आयो बने एउटा खोला थोपा थोपा मिली आयो बने एउटा खोला एन्टरसनको लक्ष्यलाई बुझिदिनु होला बुझिदिनु होला ए एन्टरसन ए एन्टरसन एन्टरसन विटमा पाल्नु हुने सबैलाई हाम्रो पनि स्वागत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत खेलकुदमा प्रतिस्पर्धा एन्ड पेप्सनले गर्छ खेलकुदमा प्रतिस्पर्धा एन्ड पेप्सनले गर्छ दर्शक खेलाडी जन्मिएछन् एन्ड पेप्सनले गर्दा एन्ड पेप्सनले गर्दा ए एन्ड पेप्सन ए एन्ड पेप्सन एन्ड पेप्सन मिटमा पाल्नु हुने सबैलाई हाम्रो पनि स्वागत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत एकातमै जुटौँ हामी स्कुल स्कुल मिली एकातमै जुटौँ हामी स्कुल स्कुल मिली एन्टरसन मिटलाई अगाडि बढाउँ हामी सबै मिली ए एन्टरसन ए एन्टरसन एन्टरसन मिटमा पाल्नु हुने सबैलाई हाम्रो पनि स्वागत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत खेलकुद नै हो स्वास्थ्य र जीवन जीवन जगत Thank you.
सकियो त्यसभन्दा पछाडि फेरि हामी पुनः मार्चपास्टमा हजुरहरूसँग जोडिन्छौँ। Thank you.